जान्छु नि हेर्दा यता हेर्नुहोस् त कति धेरै हेलो एभ्रिवान नमस्ते सबैजनालाई हजुरहरूलाई मेरो ब्लगमा फेरि पनि स्वागत छ म चाहिँ धेरै दिनपछि आएको यहाँ बिरामी भएर चाहिँ ब्लग अलि बनाउन पाएन हजुरहरू सन्चै हुनुहुन्छ होला म पनि एकदमै ठिक छु आरामै छु अहिलेसम्म बाँचेको छु हजुरहरूको माया सपोर्ट हुन्छ भने अझै बाँच्ने छु होइन म चाहिँ यहाँ हेर्नु न आज जाने रुगा पनि लगाइरहेको छ लाउन त यहाँ रुगा लगाए पनि यहाँ काफल टिप्न आएको पारीमा यति धेरै फलेको छ कि यहाँ चाहिँ बहिनी र म टिप्न आएको यहाँ बहिनी र म टिप्न आउँदैछ यहाँ है यति धेरै फलेको छ कि म यति धेरै लत्रम्मै फलेको छ 3-4वटा बोट छ कि हेर्नु कालै भएर पाक्दैछ यहाँ खाने पनि कोही छैन खाने मान्छे पनि कोही छैन पुरै पाकेछ रातो हुने गरी कालो हुने गरी पाकेछ यहाँ बिचबिचमा त कति धेरै पो छ यति धेरै छ यहाँ मनपर्छ भने हजुरहरू पनि आउनु होला होइन यहाँ यति धेरै पाकेछ है साथीहरू यति धेरै पाकेछ यहाँ हेर्नु त हजुरहरू पनि खाना आउनु सक्नुहुन्छ मनपर्छ भने हामी यहीँबाट यत्तिकै खानु मिल्छ क्या यत्तिकै खाना पनि मिल्छ होइन यहाँ बहिनी चाहिँ टिपिरहेको छ हामी अब नुन खोर्सासँग खाने हो अहिले बहिनी टिपीको टिपी भयो यहाँ चाहिँ रुगालाई पनि खाइदिने हो सन्चो हुन्छ दबाई हुन्छ हजुर बहिनी चाहिँ यता टिप्दैछ कति टिप्यो बहिनी यता हेर त मिठो छ मिठो भएन साथीहरू हेर्नु मकै खाने बेला पनि भइसक्यो यहाँ है मकै पनि ठुल्ठुलो भइसक्यो यहाँ चाहिँ मकै छ अब मकै खाने बेला पनि भयो अब यो खनिसकेपछि पनि फेरि अर्को खानुपर्छ दोबारे खानुपर्छ अनि बल्ल मकै खाने बेला हुन्छ है पछि चाहिँ यो चाहिँ सुन्तलाको बुढाहरू पनि यति धेरै छ सुन्तलाको बुढाहरू हेर्नु त यति धेरै छ कि यहाँ रोक्ने पुरै कालै भयो क्या रोक्ने कालो यो चाहिँ पाक्न लाउँदैछ यो चाहिँ अब पानी पऱ्यो भने त यो कालो भएको त सबै झर्छ नि त यो पाक्न त मजाले पाकेछ यो त पुरै लत्रम्मै छ यता पनि पुरै पाकेछ मनपर्छ भने हजुरहरू पनि उता मनोकामना डाँडा है यो चाहिँ टावर भएको छ मनोकामना यहाँ चाहिँ घाँस छ यतातिर उता पनि छ यता पनि छ उता बहिनी मकै यहाँ भुइँभरि झरेर रहेछ उतै छ क्या यता पनि छ यहाँ पनि छ यता पनि छ थुप्रै छ यता पनि पुरै लत्रम्मै पाकेको छ 1-2-3-4-5वटा बोट रहेछ हाम्रो गाउँमा चाहिँ सिधै मजा खाने भयो आउनु है मलाई चाहिँ यो पाकेको चाहिँ अलिक मन पर्दैन यो यतिको चाहिँ मनपर्छ ल बजारमा किनेर खानुभन्दा बजारमा धेरै लान्छ त्यही भएर गाउँ आउनु खान हजुरहरूले जति भन्नुहुन्छ त्यति दिन्छु ल फ्रीमै हो अनि हामीले चाहिँ गाउँ घरमा चाहिँ फ्रीमै दिन्छु कि जसले पनि नि यता हेर्नुहोस् त ल आई लभ यु काफल यता हेर्नुहोस् ल मैले देखाउँछु चाहिँ म खान्छु ल काफल पनि रहेछ कति राम्रो फुल हो ओहो हेर्नु साथीहरू यस्तो राम्रो फुल हेर्नु त कस्तो राम्रो फुल यहाँ पनि छ
यो फुलको नाम के हो भन्नु होला। यो फुलको नाम हजुरहरूलाई थाहा छ भने यो फुलको नाम भन्नु होला। मलाई चाहिँ थाहा छैन यो फुलको नाम। फुल चाहिँ मनपर्छ। वाउ वाउ कति मजाले फुलेछ। यता पनि रहेछ कति काँडो हो।